अमरवादी भुवन लोभ जस्तै शून्य तर मोक्षमा लीन हुन सकोस् संसार। चन्द्रमाको महुर ज्योतिर्मय प्रकाश जस्तै शीतल त छैरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपुण नभई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धम्मको संसार। वज्रधार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रियाको संसार। अष्टकमलको फूल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। नमो अष्टलोकी सराय नमो मैत्रीनाथ नम मैत्रीय सबधम सङ्घय। हाम्रो विशुद्ध मार्गदर्शनको खोजमा विश्व शान्ति र समस्त जगत प्राणीहरूको जीवित उद्धार गर्ने लक्ष्यको साथमा 6औं वर्ष पुरा भइसकेको छ। आजको यस शुभ क्षण र अति दुर्लभ पुण्यवान दिन पनि छ। यो कलिकालको चक्रव्यूहको संसारमा रुमाली रहेको भौतारी रहेको संसारको परिवर्तित रूप पनि हो। युगीन परिस्थितिले प्रभावित भएका संसारलाई मैत्रीनाथको मैत्रीय करुणा भावले जगाउनेछु। यो कुरा संसारलाई थाहा छैन। मैत्रीनाथ यो संसारमा 4 पटकसम्म आगमन हुनुभएको थियो, तर यो संसारको निमित्त बानी मात्र छोडेर जानुभयो। आजभन्दा 35,000 वर्ष पहिले उहाँको शील प्रज्ञा समाधिको कारण हजारौं बोधिसत्व अरहन्त भइसकेको थियो। 1000 वर्षपछि 2 दिदी बहिनीको जन्म भएको थियो। त्यस समयमा दिदी बोधिसत्व रूप लिइन्, बहिनी रीति चमत्कारी संसार नष्ट गराउने थिइन्। ती 2 दिदी बहिनीको नाम बोधि श्रवण र मोहिमा थिइन्। फेरि शाक्यकुलमा पूर्व समादिष्टको फलले सिद्धार्थ गौतम बुद्धको जन्म भए। सिद्धार्थ गौतम बुद्ध पूर्व ध्यानको खोजमा फेरि एकाग्रता हुँदै गृहत्याग गरेम। पूर्व ध्यानको अनुक्रमणले गर्दा पूर्व ज्ञान सिद्ध भए। संसारलाई शील प्रज्ञा समाधि फेरि अनुष्ठान गरेम। अन्तिम निर्वाण प्राप्त गर्ने समयमा समाधिष्ट हुँदा साक्षात् मैत्रीनाथको दर्शन पाउनु भएको थियो। आजभन्दा 2000 वर्ष पहिले यस भूमिमा नै थिए। त्यस अवस्थामा म ध्यान गरेर एकान्त बसिरहेको थियो। त्यो अवस्थामा अति क्रूर संक्रमण अवस्था थियो। त्यस अवस्थामा हत्या गरिदियो। त्यस अवस्थामा अन्तिम 75 दिनमा मृत्युको आभास पाए। यसरी संसारको निमित्त उद्धार गर्ने लक्ष्य 2000 वर्षसम्म त्यो आत्मा रूपीलाई भौतारिएर पीडा भई बिजुली चम्केको आवाज आए अनि आमाको कोखबाट जन्म सिद्ध भइसकेछु। जन्मन साथ तिमी ध्यानमा जाऊ न कता कता स्मरण भइरहेको थियो। आमाको काकी मायाको स्पर्शले बुलिदो रहेछ संसार। 6-7 वर्षपछि स्मरण हुँदै गयो। एक दिन सेतो वास्ता धर्ना गर्नु भएको एक महापुरुष आई वचन दिनुभयो। दिन प्रतिदिन पूर्व ध्यानको जानकारी हुँदै गयो। जब 8 र 9 वर्षको उमेरमा एक चमत्कार दृश्य पैदा भयो। गाउँभन्दा अलि पर गाउँ रतनपुरबाट एक थारू परिवारबाट मुर्दा जलाउन ल्यायो। साथी सङ्गतको हुलमा खेलिरहेको अवस्थामा थियो। अचानक त्यो दृश्य जलाइरहेको चित्त माथि पर्यो। त्यो चित्तको लास मुर्दाबाट एक तेजस्वी ज्योतिर्मय प्रकट भई आकाश छिरिरहेको दृश्य देखा पर्यो। त्यो ज्योतिर्मय प्रकाश हरियो र पहेँलो रङको थियो। त्यो अवस्थादेखि दिनदिनै पूर्व ज्ञानको स्मरण हुन लागे। त्यो चित्तमाथिको तेजस्वी ज्योतिर्मय प्रकाशको कारण मृत्यु भएपछि यसरी नै
मानव मुक्ति प्राप्त हुन्छन् भन्ने चिन्तनमय बढ्न थाल्यो। त्यसपछि पूर्वध्यानको स्मरण हुँदै तेजस्वी ज्योतिको कारण बिस्तारै एकान्त एकाग्रता ठाउँको आवश्यक हुन थाले। पूर्वध्यानको स्मरणको कारणले सातौं चक्रबाट सुरु भई ब्रह्मा चक्रसम्म पुगेर क्लेश र मारलाई नष्ट गरी अदृश्य ज्योतिहरू शरीरमा प्रवेश भयो। त्यस अवस्थामा जल, वायु, पृथ्वी, आकाश, सूर्यको समागम तत्व समाधिबाट लिन सक्ने भए अनि शरीरको चलाइ मन गति बिस्तारै पहिलो अवस्थाभन्दा नडी गदी ढिलो हुँदै गए। 10 महिना लामो समय एउटै आसन गई बस्दा जमिनको चिसो, झरी बादलको पानी, जाडो मौसमको शीत लहर शरीरमा हेर्दा पतालो कपडा पछाडि फर्केर हेर्दा बिस्तारै त मेरोले खाँदै पो आएछ। शरीर चलाउन खोज्यो, पुरै शरीर खुम्चिएको छ। शरीर छुँदा पनि थाहा नहुने भएछ। गर्मी के चिसो के मेरो तपस्या चार्यलाई पुरै संसार अविश्वासको धेरमभित्र रहेको थियो। यो मेरो दिनचर्या संसारलाई पत्न मुस्किल भयो। अझ पनि अविश्वासको पत्रहरू निकै हेरिरहेको छु। जब जसले अन्तर्मध्य खुदाइसम्म पुगेको हुन्छ ऊ आशावादी र सत्य नै हुनेछन्। जो गलत रूपले प्रायश्चित गर्छ ऊ निशावादी नै हुनेछन्। महायान तमकायाको खोजमा मेरो यो शरीर नै रहेन भने यो संसारलाई के सन्देश दिन सक्छु र भन्दै संसारको निमित्त पाएको ज्ञानमा भाव विहाल गर्दै ध्यानमा बसिरहँदा साँझ पका आकाशवाणी भए, हे तपस्वी मुनि, तिम्रो मृत्यु हुँदैछ, उठ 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 भन्ने बानी आइरहेको थियो। तत्काल ध्यान दृष्टिले हेर्दा अष्टहात भएको आर्यलोकी सर्प रहेछ। त्यस समयमा साक्षात् भगवानको दिव्य दृष्टि 2 आँखाबाट हरियो र पहेँलो ज्योतिर्मय प्रकाश आइरहेको थियो। त्यो ज्योति शरीरमा प्रवेश हुँदा अग्नि शक्ति प्रकट भए। त्यसपछि केही असन्तुष्ट व्यक्तिहरूले क्षीण भएको शरीरमा आक्रमण गर्ने तयारी भए। क्षीण भएको शरीरको स्मरण सोच परिवर्तन हुँदै गए। पहिलो स्तरबाट दक्षिणतर्फ लागे। त्यहाँबाट एकाग्रता स्थानको खोजको क्रममा पुनः संरक्षण गर्ने समूहहरूको स्मरण भयो अनि धोका दिनुहुन्न भनी दक्षिणपट्टि पहेँलको रूपमा बिहानी पख पर्खिबसे। बिहानी 8-9 बजेतिर कसरत गरी 7 जनाको टोली उराट लाग्दो जङ्गलभित्र त्यो विश्वास श्रद्धाले पखालिएको मन र आँखाबाट आँसुले भेट्न आइपुगे। यी 7 जना पहिलो जन्मका धर्मचारीहरू थिए। विश्वास र श्रद्धाले पखालिएको मन आँखाबाट आँसुले 7 जना हामीबाट के कमी भयो भनी मैत्रीय करुणा भावना प्रकट गर्न थाले। सबै कुरालाई छोडी सम्झाइ बुझाइ आफ्नो मार्ग दर्शनको खोजमा अघि लागे। त्यहाँबाट लामो यात्रा गर्दै 9 दिनसम्म जागृत ध्यानमा रही अघि बढ्दै गए। जङ्गलमा हात्ती, बाघ, मृग, हरिण, चितुवा, जरायो, खरायो, बालो, जङ्गली घोडा, बाँदर, मयूर, अन्य चराचुरुङ्गीहरूको र वनस्पतिको साथमा हुँदै खोला नाला पार गर्दै एउटा चितवनबाट बगेको नदी बीचबाट बगिरहेको रहेछन्।
त्यो नदी रात्रिको समयमा पार गरी पश्चिमतर्फ जाँदै गर्दा ध्यान अवस्थामा, हे बालमुनि, तिमी आफ्नो शरीरको ख्याल राख, तिमी नै हुँदैन भने अब धम्मका रूपहरू विलीन हुँदै जानेछन्। यो दिव्य वाणी सुनि आफ्नो मार्गको साथ फेरि हालकोरिया फर्के। हालकोरिया आइपुगेपछि मैले 6 वर्षसम्म नखुज्न पनि सकेका थिएँ, तर मलाई निर्लज्ज भए। हालकोरियाको उत्तर पूर्व सानो एउटा पहाडभित्र ओडार भेटे। ओडारमा 3 महिनासम्म न हावा, न पानी, न सूर्यको ताप। त्यस अवस्थामा एउटा शिकारी जनावरको खोजी गर्दै आएछन्। उसले त्यो ओडार देखेछ। बिचारा शिकारी जनावरको मासुको लालचमा बाहिर बसेर कराइरहेको थियो। को हो? हाँ, मान्छे हो कि जनावर हो? यस्तै शब्दले 3 चोटिसम्म कराए अनि ओडारबाट बिस्तार हात निकाले, शिर पक्नी देखाए। बिचारा शिकारी जनावरको मासुको तृष्णा र लालचमा परिहोस बनी उडे। शिकारीको यसरी संसारको सुख र हितको लागि वन्यजन्तु वनस्पतिको संरक्षणको लागि मैत्रीले ध्यान गरे। हालकोरियाको कल्पवृक्ष भरको रुख बागजोरको सिन्दुरको बोटको फेदमा बसे। आत्मा, शरीर, वचनलाई संसारिक दृष्टिगमन गर्दा हजारौं भाव दर्शन, ज्ञान दर्शन, ध्यान दर्शन हालकोरियाको कल्पवृक्ष बागजोरको रमणीय जङ्गलमा संसारिक बोध गर्ने नाना आसान धम्मका सुख ज्ञानहरू पाएको थियो। यो क्षीण श्रप भएको शरीर त्यो कालो मडरियाको वायुमण्डलीभित्र सुनसान रात एकान्त हालकोरियाको कालो बादलको जरीमा आत्मा र परात्मा बीच लीन भइरहेको अवस्थामा साक्षात् मैत्रीनाथको दर्शन पाएको थियो। उहाँको साक्षात् दर्शन र वचन यस पृथ्वी लोकलाई अहिले नै भन्न मिल्दैन। भौतिक हाम्रो एउटा पञ्चतत्व शरीर भएर पनि मैत्री भावनामा डुबुल्की खेल्दै समागम सारा संसार विश्वलाई एउटै भावनामा मैत्री करुणा संसारमा रूपान्तरित गरी जाने इच्छा छ। आत्मा, शरीर, वचनलाई संसारिक दृष्टिगमन गर्दा विश्व शान्ति महामैत्री प्राणीधनलाई संसारभरि सर्व जगत पानी र वनस्पतिको संरक्षण हित र कल्याणको हेतु सम्पूर्ण ब्रह्माण्डमा सत्य ज्ञानलाई म शील, समाधि, प्रज्ञाद्वारा श्रवण गरिनेछु। यस मैत्रीय सन्देशका साथ सम्पूर्ण विश्व संसारलाई मानवभित्रको क्लेशलाई मुक्त गर्न 8वटा शीलहरू बताउनेछु। 1. मानवले मानवलाई धर्म, जाति, वर्ण, लिङ्गको रूपले भेदभाव नगर्नु। 2. धर्मलाई यो धर्म ठुलो, त्यो धर्म सानो भनी अवहेलना नगर्नु। 3. भेदभावपूर्ण दार्शनिक सिद्धान्त वा नीतिलाई नअपनाउनु। 4. राष्ट्रलाई यो शत्रुको राष्ट्र, यो मित्रको राष्ट्र भनी नसोच्नु र भेदभावपूर्ण व्यवहार नगर्नु। 5. सत्यलाई असत्य, असत्यलाई सत्य बनाउने दुष्प्रयास त्यागी बढाइ चढाइ बोल्नु, दोषरोपण र अवमूल्यन गर्न त्याग्नु। 6. 10 अकुशल कर्महरू अन्य पाप कहिले नगर्नु। 7. शील, समाधि र प्रज्ञाको अभ्यास गर्दै समाज र राष्ट्रको सेवामा
जीवन समर्पित गर्नु। 8 सम्यक सम्बुद्ध प्राप्त गर्नु वा आफू र अरूको निम्ति मोक्ष प्राप्ति गर्नु। यस ब्रह्माण्डमा यो मैत्रीय अष्टशीललाई पालना गर्न सकेमा स्वर्ण युगमा रूपान्तर भई देवभूमि सुखवती लोक जस्तै हुनेछ। सम्यक सम्बोधि ज्ञानशील समाधिबाट नै प्राप्त हुन्छ। भौतिक सुख सुविधाले मात्र मानवको जीवनमा मुक्तिको मार्ग पाउन सकिँदैन। शील अथवा नियम पालना गर्नु भनेको संसारिक विषयवस्तु तथा जन्म मरण चक्रबाट मुक्ति पाउनु हो र धर्मको नाममा रीति देखाउनु, चमत्कारी देखाउनु भनेको धर्मको नियम विपरीत हो। धर्मको नियम त्यो हो कि जुन प्राणी यस संसारिक दुःखबाट मुक्त हुन सकिरहेको छैन त्यस्तो प्राणीहरूलाई मुक्तिको मार्ग देखाउनु धर्मको नियम हो। दुःख रहेर भय, त्रास, बोधिचार्य, दिव्य, चाचो, विशुद्ध, परिचित ज्ञान, महाकरुणा, बोधिचित्त नै शून्यताको दर्शन हो। संसारको जगपानीहरूको लागि समर्पित भई समर्पण गर्छ। जहाँ समाधि रूप लिन्छ त्यहाँ धर्म छ। जसले यो संसारमा मैत्रीय अन्तर्भावसम्म छुन्छ, जसले पर आत्माको समागममा रही समाधिको अमृत पिउँछ, जसले अन्तर आत्मासम्म मैत्रीय प्रज्ञाको ज्योति बल्छ, संसारलाई मैत्रीयनाथको मैत्रीय ज्ञान र भाव संसारिकद्वारा खुलाउँछ। साक्षात् उहाँहरू नै सत्पुरुष, महापुरुष, बुद्ध पुरुष हुन्। मानव जीवन सारा अस्तित्व जहाँ सादा छ त्यहाँ जीवनको पूर्ण रूप नै धर्म हो। धर्मको पूर्ण रूप नै शून्यता हो। शून्यताको भाव दर्शन नै बुद्धत्व हो। शून्यता र बुद्धत्व अरूप छ, निराकार छ। भूप स्मृतिको चट्यान बन्द कठोर छ। बुद्धत्व ज्ञानभित्र शान्तता छ, शीतलता छ, लोक प्राप्तिको मोक्ष छ। ततस्तु। भावं सर्वमङ्गलम् अस्तु।